यहाँहरू सबैमा मेरो नमस्कार। म पुण्य प्रसाद प्रसाई। एउटा मानिसले आँट्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन। जे पनि सम्भव छ भनेर मैले भनिरहँदा धेरै मानिसहरूलाई कहाँ यस्तो हुन्छ, मानिसले सोच्न साथ कहाँ गर्न सक्छ, विचार गर्न साथ, आँट्न साथ कहाँ गर्न सक्छ भनेर मानिसहरूले शङ्का व्यक्त गर्नुहुन्छ र उहाँहरू आफ्ना आफ्ना कोटरीका साना साना समस्याहरू देखाएर यो कसरी गर्न सक्छ, एउटा सानो पसल राखिरहेको मानिसले कसरी यत्रो असम्भव अरबपतिका हुने काम गर्न सक्छ भनेर उहाँहरू एउटा ठुलो समस्या देखाउनुहुन्छ। चुरे पनि नचढेको मानिसले सोच्यो भने मात्र कसरी सगरमाथा चढ्न सक्छ, सोच्दैमा कोही मान्छे कसरी सगरमाथा चढ्न सक्छ, सोचेर त सगरमाथा पनि चढ्न सक्दैन भनेर भन्नुहुन्छ। तर यो सोच्ने शक्ति र विचार गर्ने शक्तिको महत्त्व उहाँहरू बुझ्नुहुन्न। जस्तो तपाईहरू हेर्नुहोस्, एउटा मानिसले केसम्म सोच्ने गर्छ। एउटा मानिस जो शारीरिक रूपमा अपाङ्ग मानिस छ, उसले म कहिल्यै सगरमाथा चढ्न सक्छु भनेर कल्पना गर्दैन। कल्पना नगरेको कारणले उसले त्यो किसिमको एक्सन पनि गर्दैन र ऊ कहिल्यै पनि सगरमाथा चढ्न सक्दैन, एभरेस्ट चढ्न सक्दैन। एभरेस्टको त के कुरा, आफ्नो घर अगाडिको एउटा सानो डाँडा पनि चढ्न सक्दैन, किनभने उसले यो सोच्दैन। जब उसले सोच्न थाल्छ तब उसले त्यो किसिमका कुराहरू र हुन सक्ने र सम्भावनायुक्त कुराहरूले त्यसलाई पोषण दिन थाल्छ र ऊ त्यो विषयमा आफूलाई अगाडि बढाउँछ र त्यही किसिमका समाधानहरू खोज्न थाल्छ र एक दिन एउटा शारीरिक रूपमा अशक्त मानिस पनि सगरमाथा चढ्न सक्छ। पङ्गुलम लङ्घयते गिरिम भनेर यसै भनिएको होइन, यो एउटा साहसले, एउटा इच्छा शक्तिले पङ्गुहरूलाई पनि अर्थात् शारीरिक रूपमा अपाङ्ग मानिसहरूलाई पनि सगरमाथा चढाउन सक्छ। जस्तो हामीले सुनेका पनि छौँ, अहिले धेरै हात नभएका हाम्रै सुदर्शन गौतमको कुरा गरिरहँदा अरू खुट्टै नभएका मानिसहरू पनि सगरमाथा चढिसकेका छन्। त्यसकारण जब तपाईँ सोच्न थाल्नुहुन्छ, तपाईँले क्रियाहरू पनि त्यही किसिमले गर्न थाल्नुहुन्छ। जो सोच्दैन त्यसले क्रिया कहिल्यै पनि गर्दैन, त्यो किसिमका कर्महरू कहिल्यै गर्दैन र ऊ कहिल्यै सफल पनि हुँदैन। एउटा नाङ्लो पसल राखिरहेको मानिसले म अरबपति बन्न सक्छु भनेर कल्पना कहिल्यै पनि गर्दैन। त्यसकारणले ऊ अरबपति त के करोडपति पनि हुँदैन, लखपति पनि हुँदैन। जब उसले वास्तवमै म अरबपति हुन्छु भनेर सोचेर त्यो सोचलाई मूर्त रूप दिन एक्सन पनि गर्न थाल्छ, अर्थात् उसको सोचले एक्सन गराउन पनि थाल्छ र उसले सानो बिजनेसबाट काम सुरु गर्छ भने तब उसले त्यही किसिमका सोचहरूले त्यही किसिमका सोचहरू उसको माइन्डमा आउन थाल्छन् र उसले एक दिन वास्तवमै ती महान कामहरू गरेर देखाउन सक्छ जुन उसले र अरू कसैले पनि गर्न सक्छ भनेर कल्पना गरेका थिएन। एउटा मानिसले अकल्पनीय कामहरू गर्न सक्छ, असाधारण कामहरू गर्न सक्छ, तर त्यसको पहिलो शर्त हो म गर्न सक्छु भन्ने आत्मविश्वास उसले जगाउनुपर्छ। तपाईभित्र सबै कुरा छ, तपाईसँग साधन स्रोत छ, बस तपाईसँग नभएको एउटा कुरा भनेको तपाईको इच्छा शक्ति हो। जस्तो एउटा उदाहरण म दिन चाहन्छु। तपाईसँग एउटा कम्प्युटर छ, त्यसमा धेरै डेटाहरू सुरक्षित छन्। त्यो कम्प्युटरको माध्यमले तपाईँ धेरै कुराहरू आफ्नो चेयरमा बसी बसी सञ्चालन गर्न सक्नुहुन्छ। संसारका धेरै कुराहरू तपाईँले त्यहीँबाट मिसाइल हान्न सक्नुहुन्छ र त्यहीँबाट दुनियाँभरका कार्यक्रमहरू तपाईँले प्रायोजन गर्न र नियन्त्रण गर्न सक्नुहुन्छ। तर तपाईँलाई गर्न सक्छु जस्तो लाग्दैन। यो सुविधा तपाईँलाई आफ्नो कम्प्युटरमा पाउनु भएको छ, कम्प्युटरले दिएको छ, कम्प्युटर खुला पनि छ। तथापि कम्प्युटरलाई आदेश दिने किबोर्ड छैन भने त्यो कम्प्युटरले के आफै काम गर्छ? अथवा केही नराम्रो हुने पो हो कि भनेर कम्प्युटर चलाउन तपाईँ डराउनु भयो भने के हुन्छ? के तपाईँले त्यो कम्प्युटरले जुन शक्ति छ त्यो कम्प्युटरमा त्यसले जे दिन सक्छ, तपाईँ अगाडि सुपर कम्प्युटर लिएर पनि कुनै पनि काम गर्न सक्नुहुन्न, केही पनि हुँदैन। तपाईँले त्यो कम्प्युटरबाट केही प्राप्त गर्न सक्नुहुन्न, कम्प्युटरले केही कामै गर्दैन, किनभने तपाईँसँग कम्प्युटर चलाउने किबोर्ड नै छैन। साधन स्रोत भएर पनि तपाईँले केही फाइदा प्राप्त गर्न सक्नुहुन्न यदि त्यसलाई चलाउनको लागि तपाईँ विचार गर्नुहुन्न भने। आज यो देश गरिब छ, यो देश कमजोर छ। यसको मुख्य कारण भनेको हामीसँग साधन स्रोत नभएर होइन, हामीसँग
संसारमा अरू कसैसँग नभएका साधन स्रोतहरू छन् र ती साधन स्रोतहरूको हामीले सही सदुपयोग गर्न नजानेको कारणले, अर्थात् हामीसँग किबोर्ड नभएको कारणले, त्यो किबोर्ड चलाउन नजानेको कारणले हामीले यी साधन स्रोतहरूको उपभोग गर्न सकेका छैनौँ। हामी सुनको पीडामा बसेर हल्लुङ्गेको सिलावरको पात्र लिएर भिक्षा मागिरहेका छौँ। यो हाम्रो कमजोरी भइरहेको छ। कम्प्युटरबाट सबै कुरा जानेको छ तर त्यसको प्रयोग गर्नुहुन्न भने तपाईँले फाइदा नपाए जस्तै। यसरी नै हामीले यो देशमा सबै कुरा हुँदाहुँदै पनि यो देशको साधन स्रोतको उपभोग गर्न नजानेर त्यसबाट फाइदा लिइरहेका छैनौँ। त्यस्तै हामी युवाहरूले जुन तपाईँभित्र अद्भुत ऊर्जा छ, अपूर्व क्षमता छ, त्यो क्षमता तपाईँसँग छ तर तपाईँ त्यो क्षमता छ भन्ने मान्नुहुन्न र त्यो क्षमता छ भनेर तपाईँ परिकल्पना पनि गर्नुहुन्न कुनै कुराको। त्यसकारण सर्वप्रथम तपाईँ आफू सामर्थ्यवान छु, योग्य छु, म सबै कुराले परिपूर्ण छु भनेर सोच्नुहोस्। यो अहङ्कार होइन, यो स्वाभिमान हो। जब तपाईँ यसरी सोच्न थाल्नुहुन्छ तपाईँभित्र एक किसिमको आत्मविश्वास सिर्जना हुन्छ र तपाईँ एक्सन पनि त्यही किसिमले गर्न थाल्नुहुन्छ। पहिला सोच्न जरुरी छ, पहिला तपाईँले मान्न जरुरी छ कि मसँग शक्ति छ, मसँग साधन छ, स्रोत छ। यो मानिसकेपछि तपाईँ त्यही किसिमका विचारहरू ल्याउन आउन थाल्छन्। तपाईँले नचाहँदै पनि जब तपाईँ आफूलाई सक्षम रूपमा ठान्नुहुन्छ तब नयाँ किसिमका विचारहरू तपाईँको माइन्डले दिन्छ। माइन्डले के गर्छ भने माइन्ड जसरी पनि आफू बाँच्न चाहन्छ र आफू बाँच्नको लागि यसले तपाईँको उपयोग गर्छ, शरीरको उपयोग गर्छ। त्यसकारण माइन्डलाई तपाईँले चलाउनु भयो भने यो जति चलाउनुहुन्छ यो त्यति धारिलो बन्दै जान्छ, सक्षम बन्दै जान्छ र जति तपाईँ सोच्नुहुन्छ त्यति नयाँ कुराहरू आउन थाल्छन्। यो माइन्डको दिमागको स्वभाव नै यस्तो हुन्छ। यसलाई परिष्कृत गर्नको लागि तपाईँले केही कुराहरूमा विचार पनि पुर्याउनु पर्छ। पहिलो कुरा त तपाईँले साहित्य पढ्नुपर्छ, दोस्रो कुरा तपाईँले गणितमा ध्यान दिनुपर्छ र सम्झिने कला, विचार गर्ने कला सिक्नुपर्छ। विचार गर्नुलाई एक किसिमको आदत लाउनुपर्छ, नयाँ किसिमले विचार गर्ने बानी बसाल्नुपर्छ र यो विचारहरूको जब तपाईँ विचारहरू मनमा खेलाउन थाल्नुहुन्छ, यो चिन्ताको कुरा गरिरहेको छैन मैले, चिन्ता भन्ने नठान्नुहोस्। विचार जब तपाईँ खेलाउन थाल्नुहुन्छ तब वास्तवमै मस्तिष्कले विचार गर्न थाल्छ। जब तपाईँ मस्तिष्कलाई विचार गर्नको लागि अभिप्रेरित गर्नुहुन्छ, विचार नयाँ किसिमले गर्न थाल्छ मस्तिष्कले र तपाईँलाई नयाँ बाटोहरू जुन तपाईँको चेतन मस्तिष्कले कल्पना गर्न नसकेको हुन्छ त्यो अवचेतन मस्तिष्कबाट निस्कन थाल्छ। त्यसकारण पहिला शर्त हो आफ्नो शक्तिमा विश्वास राख्नुहोस् र विचार गर्ने काम आफ्नो मस्तिष्कमा विश्वास राख्नुहोस्। शरीरमा पहिला युवा हुनुहुन्छ, शरीरमा पनि विश्वास राख्नुहोस् र मस्तिष्कमा पनि विश्वास राख्नुहोस्। तपाईँ शक्तिशाली कम्प्युटर भन्दा पनि उन्नत हुनुहुन्छ। तपाईँमा यो संसारमा बनेका कुनै पनि शक्तिशाली कम्प्युटर भन्दा कयौँ गुणा बढी शक्ति छ। एउटा कुरा बुझ्न के जरुरी छ भने मान्छे कम्प्युटर जस्तो हुन सक्दैन भनिन्छ, तर बुझ्न जरुरी छ कम्प्युटर जसले बनाउँछ त्यो मान्छे कसरी त्यो कम्प्युटर भन्दा हुन सक्दैन, अवश्य पनि हुन सक्छ। निर्माण गरिएको कुरा भन्दा निर्माता सधैँ महान हुने गर्छ। त्यसकारण कम्प्युटर भन्दा मानिस सधैँ महान हो, मानिसले सधैँ महान काम गर्न सक्छ किनभने त्यो उसले निर्माण गरेको कुरा हो। निर्मित भन्दा निर्माता जहिल्यै पनि महान हुन्छ र बढी शक्ति छ तपाईसँग। यो कुरा महसुस गर्नुभयो भने तपाईँको सोच पनि त्यही किसिमले विकसित हुन थाल्छ। तपाईँको सोच नै तपाईँलाई सञ्चालन गर्ने शक्तिशाली कम्प्युटरको किबोर्ड हो। अब विचार गर्नुहोस् तपाईँले कस्तो सोच्नुपर्छ। म हरेक युवाहरूलाई नयाँ किसिमले सोच्न र नयाँ किसिमले विचार गर्नको लागि अनुरोध गरिरहेको छु। कस्तो विचार गर्नुपर्छ? यदि तपाईँ विचारको शक्ति चिन्नुहुन्न भने सबैभन्दा बढी गर्ने कुरा भनेको तपाईँ शक्तिहीन बन्नुहुन्छ। तपाईँ विचार गर्न थाल्नुहोस्, बिस्तारै शक्तिमान बन्ने विचार गर्नुहोस्, शक्तिवान बन्नुहुन्छ। बुद्धिमत्तापूर्ण विचार गर्न थाल्नुहोस्, बुद्धिमान बन्दै जानुहुन्छ र योग्य र सक्षम छु भन्ने विचार तपाईँले आजदेखि सुरु गर्नुहोस्। तपाईँको विचारले नै तपाईँलाई गराउने गर्छ। त्यसैले तपाईँलाई सतर्क या जागरुक भएर विचार गर्नको लागि पनि म अनुरोध गर्छु। ध्यान बाँडेर तपाईँ हताश नबन्नुहोस्। तपाईँको विचारले तपाईँलाई शक्तिशाली या कमजोर, शिकारी या विजेता, बहादुर या कायर जस्तो पनि महसुस गराउन सक्छ। तपाईँ जे पनि बन्नुहुन्छ या गर्नुहुन्छ भने तपाईँ आफ्नो विचारको शक्तिले गर्नुहुन्छ, जुन तपाईँको कम्प्युटर चलाउने किबोर्ड हो। मानिसभित्रको शक्ति विकसित गर्ने एउटा कुरा हो मानिसको विचार। तपाईँको सोच र
त्यसबाट तपाईँले उठाएको कदमले नै तपाईँको पुरा जिन्दगीको स्थिति र दिशा निर्देश गर्छ। सबैभन्दा खुसीको कुरा के हो भने तपाईँको विचार पूर्ण रूपमा तपाईँको नियन्त्रणमा हुन्छ। 20औं शताब्दीमा ठुलो खोज भएको छ। यो सोच अनुसार हरेक मानिस जन्मेदेखि नै आफ्नो बारेमा एक धारणा कायम गर्छ। यही धारणा र यही विचारले तपाईँलाई चलाउने गर्छ। तपाईँको अवचेतनको कम्प्युटर सञ्चालन गर्ने मास्टर प्रोग्राम त्यही तपाईँले सानैदेखि बनाएको विचार हुने गर्छ अनि सबै कुरा यसैले निश्चित गर्छ। तपाईँ के सोच्नुहुन्छ, के भन्नुहुन्छ, के गर्नुहुन्छ, सबै कुरा यसैले निर्धारण गर्दछ। तपाईँ के महसुस गर्नुहुन्छ यसले तपाईँलाई बनाउने गर्छ। त्यसकारण जहिले पनि महसुस गर्दा, विचार गर्दाखेरि जागरुक भएर एकदम सचेत भएर विचार गर्नुहोस्। तपाईँको पुरा भविष्य कुनै भावीले होइन, तपाईँ आफैले लेख्ने हो, आफैले लेख्नुपर्छ भन्ने कुरामा तपाईँ विश्वास गर्नुहोस्। वंशानुगत गुण भन्ने गरिन्छ, यस्तो केही पनि हुँदैन। परमात्माले मानिसको सिर्जना गर्दा एउटै योग्यता दिएको हुन्छ, अर्थात् आफ्नो भाग्य लेख्ने पुरा स्वतन्त्रता ईश्वरले, परमात्माले, अस्तित्वले, प्रकृतिले मानिसलाई दिएको हुन्छ। त्यसकारण भावीले मेरो भाग्य यस्तै लेखेको रहेछ भनेर चित्त नबुझाउनुहोस्। तपाईँ भावीले लेखेको भविष्य होइन, तपाईँ आफूले आफ्नो भाग्य लेख्ने हो। भगवानले, अस्तित्वले यही अधिकार दिएको हुन्छ हरेक मानिसलाई। आफ्नो अस्तित्व र आफ्नो भाग्य लेख्ने अधिकार ईश्वरले तपाईँलाई प्रदान गरेको छ र लेख्न थाल्नुहोस्। यही कारण हो जिन्दगीका सारा परिवर्तनहरू धारणा बदल्ने र आफ्नो बारेमा या दुनियाँको बारेमा सोच्ने अन्दाज र सोच्ने तरिकाबाट हुने गर्दछ। हरेक बच्चाको जन्म बिना कुनै धारणा हुन्छ। वयस्क मानिसको रूपमा तपाईँको सोच, मत, अनुभव, व्यवहार, धारणाहरू कुनै कुराले आँक्ने क्षमता बाल्यकालदेखि नै सिकिएको हुन्छ। आज तपाईँ जे हुनुहुन्छ त्यो त्यही सोच र धारणाको परिणाम हो जसलाई तपाईँले वास्तविक मान्नुभएको छ। वास्तवमा तपाईँले अहिले जे वास्तविक मान्नुभएको थियो जन्मदेखि त्यही वास्तविक भइरहेको छ। अब त्योभन्दा फरक मान्नुहोस्, त्योभन्दा सशक्त र शक्तिशाली मान्नुहोस्। तपाईँ त्योभन्दा फरक गरेर देखाउन सक्नुहुन्छ। अब यो देशलाई जोड्ने हो भने हामीले आत्मविश्वासको सञ्चार हरेक मानिसमा गर्न जरुरी छ। तपाईँ अब लुलो कमजोर भएर आफूलाई कोठामा थुनेर नबस्नुहोस्, मैदानमा उत्रिनुहोस्, बढीभन्दा बढी मानिसहरूलाई भेट्नुहोस्, बढीभन्दा बढी किताबहरू पढ्नुहोस् र मानिसहरूसँग नजिक हुँदै गएपछि तपाईँको आत्मविश्वास परिष्कृत पनि हुँदै जान्छ। बढीभन्दा बढी मानिसलाई भेट्नुपर्छ, समूहमा जाने गर्नुहोस्। वयस्क मानिसको रूपमा तपाईँको सोच अनुसार तपाईँ बनिरहनु भएको हुन्छ। धृतराष्ट्रका 100 छोराहरूमध्ये विकर्ण बाहेक सबैको विचार र कार्य एउटै किसिमको थियो। जन्मैदेखि आफ्नो बारेमा उनीहरूका बीच एउटा धारणा बन्यो र मृत्यु पर्यन्त उनीहरूले त्यही धारणा कायम राखे। हिटलर बन्नुमा उसले प्राप्त गरेको असीमित शक्तिको कारण हो भन्ने हामी कसैलाई लाग्छ भने त्यो भ्रम हो। कोही हिटलर वा बुद्ध एकै दिनमा हुने कुरा होइन। जन्मबाट हिटलर बन्ने र बुद्ध बन्न थाल्छ। त्यसकारण अर्थात् तपाईँ जस्तो किसिमले सोच्न थाल्नुहुन्छ त्यस्तै बन्दै जानुहुन्छ। तपाईँ आजैदेखि आफूलाई पुरुषार्थ, बहादुर र म केही गरेर देखाउँछु भन्ने अब्बल सोच राख्नुहोस्। वास्तवमै तपाईँले गर्न सक्नुहुन्छ, गरेर देखाउन सक्नुहुन्छ। र ती मानिसहरूले कसैले पनि जो गरेका छैनन्, असफल छन् तिनीहरू भने तिनीहरू त्यही सोचको कारणले छन्। उनीहरूले कहिल्यै ठानेनन् म गर्न सक्छु, म सफल हुन सक्छु भनेर ठानेनन्, त्यसैले उनीहरू सफल छैनन्। अब तपाईँले ठान्नु भएन भने तपाईँ पनि हुनुहुन्न। त्यसकारण हौसला राख्नुहोस्। खेल्नुहुन्छ भने ओलम्पिक जित्ने हौसला राख्नुहोस्, हिम्मत गर्नुहोस् र त्यो साहस गर्नुहोस् र भन्न थाल्नुहोस्, विचार गर्न थाल्नुहोस्, ओलम्पिक जित्ने परिकल्पना गर्न थाल्नुहोस्। लेख्नुहुन्छ भने नोबेल प्राइज जित्ने कल्पना गर्न थाल्नुहोस्। एक दिन वास्तवमा नोबेल प्राइज जसले कल्पना गर्छ त्यसले सानातिना पुरस्कार सहजै पाउन सक्छ। र तपाईँ राजनीति गर्नुहुन्छ भने एक महान लिडर बन्ने कल्पना गर्नुहोस्, समाजसेवी बन्ने कल्पना गर्नुहोस्। यसरी आफूलाई अब्बल तरिकाले सोच्न थाल्नुहोस्। यही अब्बलताले हामीलाई, यही अब्बल सोचले हामीलाई वास्तवमा महान बनाउँछ। आफूलाई विश्वास गर्नुहोस्, विश्वासमा रहनुहोस्। धन्यवाद।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।